नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो एस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईहरुलाई यस पाठमा बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको इकोनोमिक्सको म्याक्रो इकोनोमिक्स फर बिजनेस भन्ने सब्जेक्ट लिएर आएका छौं। त्यसको पनि युनिट 3 मा छौं। हाम्रो युनिट 3 च्याप्टरको नाम छ क्लासिकल थ्योरी अफ इम्प्लोयमेन्ट रोजगारीको शास्त्रीय सिद्धान्त भन्ने हाम्रो च्याप्टर छ र यो हाम्रो युनिट 3 को पार्ट 2 हो। हामीले यसको पार्ट 1 मा अनइम्प्लोयमेन्टको बारेमा एउटा भिडियो बनाएर लगाएका छौं। त्यो भिडियोको लिंक डिस्क्रिप्सनमा छ, हेर्नु होला, अथवा हाम्रो प्लेलिस्टमा गएर बीबीएस सेकेन्ड इयर म्याक्रो इकोनोमिक्स भन्ने प्लेलिस्टमा गएर हेर्नु होला। त्यो भिडियोहरु छन् है, अगाडिको च्याप्टरको भिडियोजहरु पनि छन् 1 को र 2 को, त्यो पनि हेर्नु होला। यसमा म तपाईलाई जेबीसी को मार्केट ल को बारेमा हामी यहाँ सिक्ने छौं है। सेज ल अफ मार्केट, से को बजार नियम, ठीक छ। से भनेको जेबीसी है, जेबीसी ले प्रतिपादन गरेको बजारको नियम, बजारसँग सम्बन्धित उसले नियम प्रतिपादन गरेका छन् है। उसको नियमको बारेमा हामी यहाँ चर्चा गर्छौं र जेबीसी कै नियमबाट है, जेबीसी कै मार्केट नियमबाट हामीले रोजगारीको शास्त्रीय सिद्धान्त इम्प्लोयमेन्ट अफ क्लासिकल थ्योरी हाम्रो प्रतिपादन भएको कारणले गर्दाखेरि यसलाई हामीले शास्त्रीय सिद्धान्तको आधारभूत खम्बा मान्छौं, सेको मार्केट ललाई हैन। अब जेबीसी ले उसको बजार नियम गर्थे 19th सेन्चुरीमा उसले प्रतिपादन गरेको यो है। जेबीसी भनेको हाम्रो किन्सियन थ्योरी भन्दा अघिल्लो चरणमा उसले बजारको नियम बनाएका हुन् र यही बजारको नियमबाट शास्त्रीय सिद्धान्तको प्रतिपादन भएको। यसको भयो ब्याकग्राउन्ड हैन। अब जेबीसी ले के भन्छ, जेबीसी को नियममा मार्केट ल के हो भन्दा, जेबीसी को अनुसार चाहिँ ल अफ मार्केट के हो भन्दाखेरि जेबीसी को अनुसार सप्लाई क्रिएट्स इट्स ओन डिमान्ड, अथवा पूर्तिले आफ्नो माग आफै सिर्जना गर्छ भन्ने नियम चाहिँ उसको बजार नियम हो। सर्ट क्वेशन आउन सक्छ, जेबीसी को मार्केट नियम के हो भनेर भन्नु भने जेबीसी का अनुसार मार्केट नियम भनेको सप्लाई क्रिएट्स इट्स ओन डिमान्ड, सप्लाईले आफ्नो डिमान्ड आफै क्रिएट गर्छ, यो चाहिँ उसको मेन ल हो। र हामीले थ्योरी लेख्दाखेरि अब कसरी लेख्ने त, अब यो त कन्सेप्ट भयो, थ्योरी लेख्दा कसरी लेख्ने भन्दाखेरि ल अफ मार्केट जेबीसी ले 19औं शताब्दीमा अथवा 19th सेन्चुरीमा प्रतिपादन गरेका हुन्। यही नियमको आधारमा शास्त्रीय सिद्धान्तको सिर्जना भएको हो र जेबीसी को अनुसार पूर्तिले आफ्नो माग आफै सिर्जना गर्दछ भनेर भन्दिने। अब कसरी सिर्जना गर्दछ भन्दाखेरि हेर्नु, जेबीसी को मुख्य नियम भनेको सप्लाई क्रिएट्स इट्स ओन डिमान्ड, पूर्तिले आफ्नो माग आफै सिर्जना गर्छ भनेर भन्यो। कसरी सिर्जना गर्छ भन्दाखेरि चाहिँ अब हाम्रो के हुन्छ हेर्नुस्, अब पूर्ति बढाउनको लागि, हाम्रो सप्लाई बढाउनको लागि के गर्नुपर्छ, उत्पादन बढाउनु पर्ने हुन्छ हो। सप्लाई गर्नलाई त प्ले प्रोडक्सन बढाउनु पर्ने हुन्छ नि त। उत्पादन बढाउँदाखेरि के हुन्छ, उत्पादनको साधनहरूले फ्याक्टर्सले चाहिँ फ्याक्टर्स अफ प्रोडक्सन, यसलाई भन्छ उत्पादनका साधनहरू। फ्याक्टर्स अफ प्रोडक्सनले रोजगारी पाउँछन्। यो भनेको ल्यान्ड, लेबर, क्यापिटल र अर्गनाइजेसन, यो चारवटा भयो। ल्यान्ड, लेबर, क्यापिटल र अर्गनाइजेसन भनेको उत्पादनका साधनहरू, भूमि, पुँजी, श्रम र सङ्गठनले रोजगारी प्राप्त गर्छन्। अब यिनीहरूले रोजगारी प्राप्त गरे पछाडि के पाउँछन्, पारिश्रमिक अथवा रेमुनेरेसन प्राप्त गर्दछन् हो नि। जब हामीले सप्लाई सिर्जना गर्दाखेरि पूर्तिले आफ्नो माग आफै सिर्जना गर्छ भनेछ। पूर्ति भनेको हामीसँग स्टकमा भएका सामानहरू, हामीसँग उत्पादन भएका सामानहरू हो। अब पूर्ति हुनको लागि, सुरुमा सप्लाई गर्नको लागि हामीले पहिला उत्पादन बढाउनु पर्ने हुन्छ, उत्पादन गर्नुपर्ने हुन्छ। उत्पादन गर्दाखेरि हाम्रो उत्पादनका साधनहरू प्रयोग गरिन्छ। यी चारवटा साधन, यो चारवटा साधनले पारिश्रमिक पाउँछ। सबैले पारिश्रमिक पाउँछ। ल्यान्डले के पाउँछ, रेन्ट पाउँछ। लेबरले वेजेस स्यालेरी पाउँछन्। क्यापिटलले इन्ट्रेस्ट पाउँछ। त्यसैगरी अर्गनाइजेसनले प्रॉफिट पाउँछन्। यी सबै उत्पादनका साधनहरूले रोजगारी पनि पाउँछन् र रोजगारी पाए बापत, काम गरे बापत यिनीहरूले के गर्छन्, पारिश्रमिक पनि पाउँछन्। पारिश्रमिक पाइसके पछाडि उत्पादनहरूको साधनहरूको आम्दानी वृद्धि हुन्छ। आम्दानी वृद्धि भइसके पछाडि अब के गर्छन्, यो उत्पादन, हाम्रो उत्पादन भएको वस्तु अब यही उत्पादनका साधनहरूले खरिद गर्दछन्। यी श्रमिकहरूले, काम गर्ने श्रमिकहरूले खरिद गर्दछन् भनेपछि हाम्रो जुन पूर्ति सिर्जना भयो, उत्पादन गरेर जुन पूर्ति सिर्जना भयो, पूर्तिले के गर्यो, उत्पादनका साधनहरूलाई रोजगारी पनि दियो। रोजगारी दिइसके पछाडि उनीहरूलाई पारिश्रमिक दिएर आम्दानी पनि बढायो। अनि त्यही आम्दानीले गर्दाखेरि यी उत्पादनका साधनहरूले अब फेरि त्यही उत्पादन खरिद गर्छन्। यसरी पूर्तिले आफ्नो माग आफै सिर्जना गर्छन्। यसको माग आफै भयो, आफै उत्पादन गर्यो,
कम्पनीले र यही पूर्ति उत्पादन गरेको वस्तुले माग आफै सिर्जना गर्यो किनभने यसले आम्दानी पनि बढाइदिँदो रहेछ, पारिश्रमिक दिँदो रहेछ, रोजगारी दिँदो रहेछ, जसको कारणले व्यक्तिसँग आम्दानी बढे पछाडि माग गर्छन् भने चाहिँ आफ्नो माग आफै सिर्जना भयो। यसरी यो कारणले गर्दाखेरि चाहिँ पूर्तिले माग आफ्नो माग आफै सिर्जना गर्छन् भन्ने उसको बजारको नियम हो है। ठिक छ। अब तपाईँले लेख्दा कसरी लेख्दिने? जेबिसीले 19औं शताब्दीमा मार्केट ल अफ मार्केट प्रतिपादन गरेका हुन् जसको आधारमा शास्त्रीय सिद्धान्तको विकास भएको छ भनिदिने। अनि जेबिसीका अनुसार यो लेख्दिने उसको मुख्य नियम भनेको यो नछुटाउने, पूर्तिले आफ्नो माग आफै सिर्जना गरिदिन्छ भनिदिने। अनि कसरी भन्दाखेरि चाहिँ अहिले मैले भनेका कुराहरू भनिदिने। जब हामीले पूर्ति हामीसँग हुनको लागि उत्पादन गर्नुपर्छ, उत्पादन गर्दाखेरि उत्पादनका साधनहरूले रोजगारी पाउँछन्, रोजगारी पाए बापत उत्पादनका साधनहरूलाई पारिश्रमिक तिर्छ, पारिश्रमिक तिर्दाखेरि उत्पादनका साधनहरूको अथवा ती श्रमिकहरूको हाम्रो आम्दानी बढ्छ, आम्दानी बढेको कारणले सोही आम्दानीबाट ती उत्पादन खरिद गर्छन्। त्यसकारण उत्पादनको साधनले पूर्तिले आफ्नो माग आफै सिर्जना गर्यो। तिनीहरूको आम्दानी बढे पछाडि उनीहरूले त्यही वस्तु खरिद गर्नका लागि माग गर्दछन्, त्यसैले पूर्तिले आफ्नो माग आफै सिर्जना गर्यो। ठिक छ। यति भनिसके पछाडि प्रत्येक उत्पादनले रोजगार र आय सिर्जना गर्ने हुनाले अधिक उत्पादन र सामान्य बेरोजगारी हुँदैन। यो दुईटा कुरा पनि थप्दिने। अधिक उत्पादन होइन, ओभर प्रोडक्सन र सामान्य बेरोजगारी हुँदैन, अनइम्प्लोइमेन्ट हुँदैन, पूर्ण रोजगारीको अवस्था रहन्छ भन्न खोजेको यहाँ। अधिक उत्पादन भनेको हाम्रो के हुन्छ भने उत्पादन भाग अधिक उत्पादन हुँदैन भन्न खोजेको, माग र पूर्ति बराबरी हुन्छ भनेको छ। डिमान्ड हामीसँग सप्लाई 3 युनिट छ भने हाम्रो डिमान्ड पनि 3 युनिट नै हुन्छ भन्न खोजेको होइन। भनेको स्टकमा सामान बच्दैन, जति उत्पादन भएको छ ती सबै बिक्री हुन्छ भन्न खोजेको। प्रत्येक उत्पादनले रोजगारी पनि दिने र आय पनि सिर्जना गर्ने हुनाले अधिक उत्पादन पनि हुँदैन भनेको, जति माग हुन्छ त्यति, जति पूर्ति हुन्छ त्यति नै माग पनि हुन्छ, र सामान्य बेरोजगारी हुँदैन भनेको मान्छेहरू पूर्ण रोजगारीको अवस्थामा रहन्छन् भन्न खोजेको हो। ठिक छ। यति भनिदिने। अब यति लेखिसके पछाडि 10 मार्कमा आयो भने लेख्दिने, 2 मार्कमा आयो भने यति मात्रै भनिदिने, यति मात्रै भनिदिने। अनि रिजन दिने भए अघि मैले लेखेको यहाँ रिजन भनिदिने, 2 मार्कको लागि, 2 मार्कको लागि, 10 मार्कको लागि अहिले जति भन्ने त्यति कुरा लेखिदिने। अब यति लेखिसके पछाडि तपाईँले के भनिदिने भने चाहिँ योभन्दा मुनिबाट तपाईँले यसको एजम्सन लेखिदिने। अब के हो त यसको एजम्सन? किनभने हरेक नियमको एउटा एजम्सन, अर्थशास्त्रका हरेक नियमहरू एउटा मान्यतामा आधारित भएर नियम प्रतिपादन भएको हुन्छन्। यसको पनि नियम छ भन्छ नि। एजम्सन भनेको कुनै पनि विचारलाई लिएर यो सिद्धान्त अगाडि बढेको छ। यो सिद्धान्त आफैमा पूर्ण हुनका लागि चाहिँ के को आधारमा विकास भयो भन्दाखेरि यसको एजम्सनको आधारमा कुनै पनि सिद्धान्त विकास हुन्छ। यसले पालना गर्ने नियमहरू हो यो एजम्सन भनेको। यो कुन मान्यतामा आधारित हुन्छ, के कुरालाई टेकेर यो नियम अगाडि बढेको छ, के कुरामा आधारित छ यो नियम, त्यसलाई भनिन्छ यी आधारहरू भनेको एजम्सनहरू हुन्। अब यसका मान्यताहरू लेख्दिने। यति लेखे पछाडि है मान्यताहरू हेर्नुहोस्। यसको मान्यताहरू जेबिसीको बजार नियमको मान्यताहरू निम्न छन् है, निम्नानुसार छन् भनेर लेखिदिनुहोस्। 1 नम्बरमा स्वतन्त्र बजार अर्थतन्त्र अस्तित्वमा रहन्छ, फ्री मार्केट इकोनोमी हुन्छ भने चाहिँ हाम्रो स्वतन्त्र बजार अर्थतन्त्र भनेको चाहिँ वस्तु तथा सेवाको बजार मूल्य निर्धारण हुँदाखेरि माग र पूर्तिको, डिमान्ड र सप्लाईको हाम्रो इक्विलिब्रियमबाट मूल्य निर्धारण हुन्छ, त्यहाँ गभर्नमेन्टको हस्तक्षेप हुँदैन भन्न खोजेको है। अर्को भनेको आर्थिक क्रियाकलापमा सरकारी हस्तक्षेप हुँदैन, आर्थिक गतिविधि गर्दाखेरि सरकारको हस्तक्षेप हुँदैन भने हाम्रो यो बजारको नियममा सरकारको उपस्थिति शून्य रहन्छ, सरकार हुँदैन भन्न खोजेको। सरकारले त्यहाँ हामीलाई रोकछेक गर्ने, दबाब दिने, सरकारले नीति नियम बनाएर हामीलाई हस्तक्षेप गर्ने हुँदैन आर्थिक गतिविधि गर्दा होइन। मुद्रा विनिमयको माध्यम मात्रै हो। मुद्राका विभिन्न कार्यहरू हुन्छन् होइन। मुद्रा कार्य हाम्रो सञ्चय कार्य, हाम्रो सट्टाबाजीको कार्य, स्पेकुलेटिभ मोटिभ हुन्छ होइन, विभिन्न कार्य हुन्छन्। त्यतिमध्येमा हाम्रो मुद्राको माध्यम चाहिँ कार्य चाहिँ हाम्रो विनिमयको माध्यम मात्रै हो भनेर भनिदिएको छ। विनिमयको माध्यम भनेको मुद्रा चाहिँ वस्तु तथा सेवा साटासाट गर्न मात्रै प्रयोग हुन्छ, अरू उद्देश्यको लागि मुद्राको काम आउँदैन यसमा भन्न खोजेको यो। अरू उद्देश्यले मुद्रा प्रयोग गरिँदैन भन्न खोजेको है यो। मुद्रालाई विनिमयको माध्यम मात्रै मानिन्छ। 4 नम्बरमा छ वैदेशिक व्यापार रहित बन्द अर्थतन्त्र हुन्छ। वैदेशिक व्यापार पनि हुँदैन अरे यहाँ हुन्छ नि। विदेशी व्यापारको चाहिँ फरेन ट्रेडको चाहिँ हाम्रो उपस्थिति हुँदैन। ठिक छ हुन्छ नि। सरकारको पनि उपस्थिति हुँदैन, वैदेशिक व्यापारको पनि उपस्थिति हुँदैन रहेछ यहाँ। ठिक छ। हामी हाम्रो यो बजारको नियममा वैदेशिक व्यापार पनि हुँदैन भन्ने उसको नियम हो है। आम्दानीको प्रवाह स्वतन्त्र हुन्छ, व्यक्तिको आफ्नो आम्दानी तुरुन्त खर्च गर्छन्। आम्दानीको प्रभाव चाहिँ स्वतन्त्र होइन। अब कसैको प्रभावबाट व्यक्तिले आफ्नो आम्दानी प्रयोग गर्न चाहिँ उनीहरूको स्वतन्त्र इच्छा हुन्छ, आफ्नो व्यक्तिगत स्वार्थमा ऊ परिचालित हुन्छ व्यक्ति होइन। र आफ्नो आम्दानी तुरुन्त खर्च गर्छ, जति आम्दानी गरेर ऊ सबै खर्च गर्छ भन्ने मान्यतामा छ यो। यहाँ बचत हुँदैन भन्ने मान्यतामा छ। बचत भयो भने झन् उसले आम्दानी जति गरेको छ उसले तुरुन्त खर्चै गरिहाल्छ भन्ने मान्यतामा आधारित छ। अर्को ज्याला र वस्तुको मूल्य लचकदार हुन्छ भन्छ। यो कामदारहरूको ज्याला र वस्तुको मूल्य चाहिँ चेन्जेबल हुन्छ, त्यो समयअनुसार बढ्न पनि सक्छ घट्न पनि सक्छ होइन।
अर्को सम्पूर्ण बचत लगानीमा परिवर्तन हुन्छ। जति हामीले बचत गर्यो बचत सबै लगानीमा परिवर्तन हुन्छ भन्छ, अथवा बचत नै लगानी हो भन्छ यसले है। सेभिङ बराबर इन्भेस्टमेन्ट हुन्छ भन्छ। जति हामीले बचत गरेको थियौँ त्यो सबै लगानी हो भन्छ। किनभने बचत 1 लाख गऱ्यौँ भने पछि त्यो बचतले ब्याज प्राप्त गर्छ, त्यही बचतमा ब्याज जोड्दाखेरि त्यो लगानी बराबर हुन्छ भन्न खोजेको यसले। यी मान्यतामा यो नियम डेभलप भएको। अब यसमा आम्दानी र खर्च, यो सेको बजार नियममा आम्दानी र खर्चको सर्कुलेसन कसरी हुन्छ त्यसलाई हामी एउटा फिगर बनाएर हेर्दिने। यसको सानो फिगर छ, त्यो फिगर बनाइदिने ल। मैले यो माथिको चाहिँ मेटिदिएँ, म माथि फिगर बनाउँछु। हेर्नुहोस्, हाम्रो एजम्सन लेखे पछाडि सेको बजार नियमलाई निम्न आम्दानी र खर्चको चक्रीय प्रभावबाट देखाइन्छ, प्रस्तुत गर्न सकिन्छ भनेर यो फिगर बनाइदिने। हामीलाई के भनेको थियो, जम्मा अर्थतन्त्रको हाम्रो 4वटा सेक्टरहरू, हाम्रो हाउस होल्ड, बिजनेस, गभर्मेन्ट र फरेन ट्रेड, वैदेशिक व्यापार, 4वटा सेक्टर मध्येमा हामीलाई अघि एजम्सनमा के भनेको थियौँ, हाम्रो गभर्मेन्टको हस्तक्षेप हुँदैन भनेको थियौँ, गभर्मेन्ट आउट हो। त्यसै गरी वैदेशिक व्यापार रहित बन्द अर्थतन्त्र हुन्छ भनेको थियौँ, वैदेशिक व्यापार पनि हुँदैन भनेपछि हाम्रो 2वटा क्षेत्र मात्रै हुन्छ अर्थतन्त्रमा, 2टा सेक्टर हुन्छ, एउटा बिजनेस सेक्टर अर्को हाउस होल्ड सेक्टर, 2टा क्षेत्र हुन्छ भन्ने मान्ने। अब सबैभन्दा पहिला के हुन्छ, हाउस होल्ड सेल्स, घर परिवार क्षेत्र। यहाँ घर परिवार क्षेत्रमा के हुन्छ, उत्पादनका साधन हुन्छन्। यति बुझ्ने है तपाईँले, उत्पादनका साधन। यो चाहिँ इक्जाममा थप्नु पर्दैन, म तपाईँलाई बुझाएको मात्रै हो। यहाँ हुन्छ वस्तु तथा सेवा हुन्छन्, गुड्सहरू हुन्छ, गुड्स एन्ड सर्भिस हुन्छ हो। भने पछाडि वस्तु उत्पादन गर्न के चाहिन्छ, पहिला उत्पादनको साधन चाहिन्छ। भने पछाडि अब बिजनेसले वस्तु उत्पादन गर्न, पूर्ति क्रिएट गर्नका लागि होइन, सप्लाई क्रिएट गर्नुभन्दा अगाडि उत्पादन गर्नु पर्यो। उत्पादन गर्नका लागि उत्पादनका साधनहरू, घर परिवारबाट उत्पादनका साधन ल्याउने। अब घर परिवारबाट उत्पादनको साधन ल्याउँदाखेरि के चाहिन्छ, उत्पादनको साधनलाई त पैसा तिर्नुपर्ने हुन्छ। त्यही भएर हेर्नुहोस् यहाँ माथिबाट ₹1000 पेड फर रिसोर्स भनेर यतापट्टि पेड गरेको छ, यसलाई पेड गरेको। बिजनेस सेक्टरले हाउस होल्ड सेक्टरलाई के गर्छ, हाम्रो उत्पादनको साधनको लागि पैसा तिर्दो रहेछ। अनि यिनीहरूले पैसा पाउँछ, यो ₹1000 पैसा यिनीहरूले पाउँछ। पाइसकेपछि अब उनीहरूसँग 1000 पैसा भयो। अनि उत्पादनको साधन खरिद गरेर यसले उत्पादन गर्छ। अनि फेरि यिनीहरूसँग अब 1000 पैसा पाएपछि यिनीहरूसँग आम्दानी भयो, घर परिवार क्षेत्रसँग, उत्पादनका साधनसँग। अनि घर परिवारले, व्यक्तिहरूले, श्रमिकहरूले के गर्छन्, यो पैसा फेरि यता वस्तु तथा सेवाको सामान किन्नलाई खरिद गर्छन्। हामीले अगाडि नियममा माथि भनेको छौँ, व्यक्तिले आफ्नो आम्दानी तुरुन्त खर्च गर्छन् भनेको थियौँ। जब यिनीहरूले पैसा पाउँछन्, ती वस्तु उत्पादन भए पछाडि तुरुन्तै त्यही 1000 बराबरीको हाम्रो के गर्छन्, खर्च गर्छन्। ठिक छ, 1000 बार जति 1000 बराबरीको सामान प्राप्त गरेको थिए, पैसा प्राप्त गरेको थिए, त्यही 1000 नै उनीहरूले खर्च गर्छन्। भने यहाँ हाम्रो आम्दानी जति हुन्छ त्यो तुरुन्तै खर्च हुन्छ भनेर हाम्रो एजम्सन भयो। अब यसलाई तपाईँले मुनिबाट यसलाई डिस्क्राइब गर्दा कसरी गर्ने भन्दाखेरि माथिको चित्रमा है हाम्रो व्यावसायिक क्षेत्र र घर परिवार क्षेत्रको बिचको आम्दानी र खर्चको सम्बन्ध देखाइएको छ भनिदिने, जसमा हाम्रो उत्पादनका साधनहरू घर परिवार क्षेत्रमा हुने भएकोले व्यावसायिक क्षेत्रले उत्पादन गर्नका लागि, उत्पादनको साधन खरिद गर्नका लागि घर परिवार क्षेत्रलाई ₹1000 खर्च गरेको छ साधन तथा स्रोतमा भनिदिने। त्यसै गरी ₹1000 घर परिवार क्षेत्रको आम्दानी भयो र त्यो आम्दानी फेरि पुनः वस्तु तथा सेवा व्यावसायिक कम्पनीले उत्पादन गरेको वस्तु तथा सेवा खरिद गर्नका लागि घर परिवार क्षेत्रले ₹1000 पुनः खर्च गरेको छ भने पछाडि यहाँ हाम्रो आम्दानी र खर्चको सर्कुलेसन देखाएको छ। यसमा स्वतन्त्र र स्वसमायोजित अर्थतन्त्र देखिएको छ, किनभने यहाँ गभर्मेन्ट छैन, गभर्मेन्टको हस्तक्षेप नहुने बित्तिकै स्वतन्त्र भयो। अनि स्वसमायोजित भनेको हाम्रो यो आम्दानी र खर्चको सर्कुलेसन हाम्रो आफै बजारले क्रिएट गरिदिन्छ। ठिक छ ल, यति भइसके पछाडि हाम्रो यसलाई व्याख्या यति गरिदिने, मुनिबाट सकिहाल्छ। यस पछाडि यसको निष्कर्ष निस्केको छ है, जे विषयको हाम्रो निष्कर्ष निकालेका छन् है। अब के यो जे विषयको मार्केट लले के निष्कर्ष निकाल्यो त्यो हेरौँ। अब हामी यसमा हेरौँ, यति पछाडि हाम्रो इम्प्लिकेसन अफ सेज ल अफ मार्केट, जे विषयको बजार नियमको निष्कर्षहरू, उसको यो बजार नियमको यो लको निष्कर्ष चाहिँ के हो त है, र यसको उसले बनाएको 5वटा निष्कर्ष छन्, त्यो निष्कर्ष हेरौँ। 1 नम्बरमा उसको निष्कर्षको 1 नम्बरमा छ सेल्फ एडजस्टिङ इकोनोमी, स्वसमायोजित अर्थतन्त्र। अर्थतन्त्र स्वसमायोजित हुन्छ, आफै समायोजन हुन्छ, यसलाई सरकारको हस्तक्षेप आवश्यक पर्दैन। भनेपछि बजार, अर्थतन्त्रले अथवा बजारले सन्तुलन प्राप्त गर्नका लागि कुनै पनि गभर्मेन्टको हस्तक्षेप आवश्यक पर्दैन, अर्थतन्त्र आफै समायोजित हुन्छ, आफै सन्तुलनमा पुग्छ भन्न खोजेको।
अर्को 2 नम्बरमा छ नो जेनेरल ओभर प्रोडक्सन, सामान्य अधिक उत्पादन हुँदैन। अधिक उत्पादन हुनु भनेको हाम्रो कुल माग र कुल पूर्ति बराबर नहुनु। यदि कुल माग भन्दा कुल पूर्ति, डिमान्ड भन्दा सप्लाई बढी छ भने त्यसलाई ओभर प्रोडक्सन भन्छ। सामान्य अधिक उत्पादन हुँदैन। के कारणले भन्दाखेरि हाम्रो जति उत्पादन वृद्धि हुँदै गयो त्यही अनुपातमा हाम्रो माग पनि वृद्धि हुँदै जान्छ। जति हाम्रो उत्पादन घट्दै गयो भने माग पनि घट्दै जान्छ। त्यही भएर माग र पूर्ति बराबरी हुन्छ। हाम्रो यहाँ स्टकमा सामान रहने कुरा हुँदैन भन्न खोजेको यो है। सामान स्टकमा बस्दैन। जति हाम्रो उत्पादन भयो त्यो सबै माग भइदिइहाल्छ भन्दाखेरि अधिक उत्पादन हुँदैन भन्न खोजेको। यसले भन्न खोजेको बजार सन्तुलन के अरे माग र पूर्तिमा सन्तुलन ल्याउनको लागि हाम्रो गभर्नमेन्टले हस्तक्षेप गर्नु पर्दैन, आफै सन्तुलन हुन्छ, बजारले सन्तुलन ल्याउँछ बनाउँछ भनेको छ। यसले भन्न खोजेको चाहिँ जति उत्पादन भयो त्यति नै माग हुन्छ र बिक्री हुन्छ अनि हाम्रो यहाँ स्टकमा सामान रहँदैन भन्न खोजेको। अर्को नो जेनेरल अनइम्प्लोइमेन्ट, सामान्य बेरोजगारी पनि हुँदैन। किनभने उत्पादन वृद्धि गर्दै जाँदाखेरि ती सबै उत्पादनको साधनहरूले रोजगारी पाउँछ भनेको छ यसले। र हाम्रो अधिक उत्पादन हुँदैन, जसरी अधिक उत्पादन हुँदैन त्यसै गरी नै अधिक बेरोजगारी पनि, सामान्य बेरोजगारी पनि रहँदैन भनेको छ। इन केस बेरोजगारी भइहाल्यो भने त्यो अल्पकालमा मात्रै बेरोजगारी समस्या देखिहाल्यो भने अल्पकालमा मात्रै हुने हो र दीर्घकालमा आफै एडजस्ट भएर त्यो पूर्ण रोजगारीको अवस्थामा आउँछ भनेको छ यसले है। अनि अर्को फ्लेक्सिबल वेजेस क्रिएट्स फुल इम्प्लोइमेन्ट हो। लचकदार ज्याला दरले चाहिँ पूर्ण रोजगारी सिर्जना गर्छ अरे। अब यसले के भन्नु भने ज्याला दर चाहिँ हाम्रो के भन्छ चेन्जेबल हुनुपर्छ क्या, समयअनुसार बढ्नु पनि पर्छ, ज्याला दर वेजेस रेट समयअनुसार घट्नु पनि पर्छ। यसरी लचकदार भयो भने पूर्ण रोजगारी प्राप्त हुन्छ। यसमा गभर्नमेन्टले न्यूनतम ज्याला प्रणाली लागू गर्नु हुँदैन अथवा श्रमिकहरूलाई न्यूनतम पनि यति चाहिँ ज्याला दिनुपर्छ भनेर त्यो नीति ल्यायो भने त्यसले बेरोजगारी समस्या निम्त्याउँछ। त्यही भएर सरकारले न्यूनतम ज्यालाको रणनीति प्रयोग गर्नु हुँदैन, ज्याला दरलाई लचकदार छोडिदिनुपर्छ, त्यसैले पूर्ण रोजगारी प्राप्त हुन्छ भनेको छ। किनभने गभर्नमेन्टले न्यूनतम ज्याला प्रणाली किन लागू हुँदैन भनेर भन्यो भने न्यूनतम ज्याला प्रणाली लाग्यो भने न्यूनतम पनि उसले भने जति ज्याला राख्नै पर्छ गभर्नमेन्टले तोके जति, त्यहाँभन्दा न्यूनतम यो लेभलभन्दा एउटा लेभल तोकिन्छ त्योभन्दा बढी ज्याला राख्नुपर्छ, त्योभन्दा ज्याला कम हुन दिँदैन गभर्नमेन्टले न्यूनतम ज्याला नीति राख्यो भने। अब न्यूनतम भन्दा बढी ज्याला तिर्नुपर्ने नीति राख्यो भने के हुन्छ, अब एकदम ज्याला रेट बढ्छ। ज्याला रेट बढिसके पछाडि गर्ने श्रमिक धेरै हुन्छन्, धेरै ज्यालामा काम गर्ने, जसले गर्दाखेरि फर्मले ती सबै ज्यालादारहरूलाई ती सबै कामदारलाई काम दिन सक्दैन, त्यसैले बेरोजगारी निम्त्याउँछ। त्यसैले गभर्नमेन्टले न्यूनतम ज्यालाको नीति लागू गर्नु हुँदैन, वेजेसलाई फ्लेक्सिबल छोडिदिनुपर्छ भनेको छ यसले। अब यसले न्यूनतम ज्याला नीतिको कारणले गर्दाखेरि चाहिँ कसरी पूर्ण रोजगारी प्राप्त हुन्छ भन्ने शीर्षकमा हामीले हाम्रो यसको क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट एन्ड आउटपुटमा फिगर सहित हेर्छौँ त्यहाँ है। फ्लेक्सिबल वेजेसले कसरी पूर्ण रोजगारी सिर्जना गर्छ भन्ने हामीले क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट एन्ड आउटपुट भन्ने टपिक्समा हामी पूर्ण रूपमा फिगर सहित एनालाइसिस गरेर हेर्छौँ, ती पनि हेर्छौँ। र बुझ्नुहोस् न्यूनतम नीति नलाइकन ज्याला दरलाई चाहिँ फ्लेक्सिबल परिवर्तन छोड्यो भने आफै यो रोजगारी पूर्ण रोजगारीको अवस्थामा ल्याइदिन्छ। अर्को 5 नम्बर भनौँ पोलिसी इम्प्लिकेसन, नीति निष्कर्ष निकालेको छ उसले है। र सेको बजार नियमको नीति निष्कर्ष के हो भने अर्थतन्त्र स्वतन्त्र हुनुपर्छ, स्वचालित हुनुपर्छ, त्यहाँ गभर्नमेन्टको हस्तक्षेप हुनु हुँदैन। इनकेस अर्थतन्त्र स्वचालित हुँदाखेरि केही बाधा विघ्न आइपरिहाल्यो भने पनि त्यो लङ टर्ममा आफै टर्दै जान्छ भन्ने उसको नीतिको निष्कर्ष पनि हो। ठिक छ, अर्थतन्त्र स्वतन्त्र स्वचालित हुनुपर्छ, गभर्नमेन्टको हस्तक्षेप हुँदैन भन्ने जेबिसीको हाम्रो मार्केट लको नीति निष्कर्ष हो। यसको फाइन्डिङ भनेको यति भयो है, उसको निष्कर्षहरू, उसको नियमको निष्कर्ष भनेको 5वटा भयो। अब उसको जेबिसीको ल अफ मार्केटलाई आलोचना पनि भएको छ नि त। जसले सुकै ल निकाले पनि, जुनसुकै ल निकाले पनि त्यो ल सदाभर सधैँभरिको लागि पूर्ण रूपमा कहिले पनि हुँदैन। समय परिस्थिति अनुसार त्यो निकालेको एउटा सिद्धान्त थ्योरी लहरूमा कमजोरी देखा पर्दै जान्छ, त्यसले हरेक समस्या समाधान गर्दैन। ठिक छ, र यसको नियममा पनि केही समस्याहरू छन्, यसको नियममा पनि कमी कमजोरी छन्। यसको नियमको कमी कमजोरीलाई भन्छ हाम्रो यसको आलोचना, क्रिटिसिजम भन्छ। र त्यसको हाम्रो क्रिटिसिजमहरू अब हामी के छन् त्यसलाई हेरिदिउँ। ठिक छ, क्रिटिसिजम अफ सेज ल अफ मार्केट, सेको जेबिसीको
बजारको नियमको आलोचनाहरू निम्न छन् है। मुख्यतः यसलाई 3टा पोइन्टमा हामीले आलोचना को दृष्टिकोणबाट हेर्न सक्छौँ यसको कमी कमजोरीलाई। अब उसले भनेको थियो सप्लाईले आफ्नो डिमान्ड आफै क्रिएट गर्छ भनेर भनेको थियो जेबिसीको नियमले। अब यसले के भने यहाँ सप्लाई डज नट क्रिएट इट्स ओन डिमान्ड, पूर्तिले आफ्नो माग आफै सिर्जना गर्न सक्दैन। ठिक छ। अब किन सक्दैन भने पछाडि उसले भनेको थिए जेबिसीका अनुसार पूर्तिले आफ्नो माग आफै सिर्जना गर्छ, जसको कारणले ओभर प्रोडक्सन पनि हुँदैन, बेरोजगारी पनि हुँदैन भनेर भनेको थिए। तर पूर्तिले आफ्नो माग आफै सिर्जना गर्दैन, किनभने पूर्तिले आफ्नो माग आफै सिर्जना गर्नलाई के हुन्छ, जति सप्लाई हुन्छ मान्छेले त्यति नै डिमान्ड गर्नु पर्यो हो। डिमान्ड इक्वल टु सप्लाई हुनु पर्यो हैन। तर मान्छेले जति उत्पादन भएको छ हैन, अब यो उत्पादन हुँदाखेरि के गर्छन्, यो उत्पादन गर्नको लागि फ्याक्टर्स अफ प्रोडक्सन कम्पनीले उत्पादन गर्नको लागि यहाँ भनेको हाम्रो के हुन्छ, पब्लिक हुन्छ अथवा हाउसहोल्ड हुन्छ। हाउसहोल्डबाट उत्पादनको साधन किन्छ उसले। उत्पादनको साधन सपोज मान्छौँ यहीँबाट हेर्दिउँ न, यहाँ हाउसहोल्ड हुन्छ, हाउसहोल्डबाट उसले उत्पादनको साधन किन्छ हैन। किन्दाखेरि हाउसहोल्डलाई 1000 रुपियाँ तिरेको हुन्छ। अब हाउसहोल्डको इन्कम 1000 भयो। तर हाउसहोल्डले अब उसले भनेछ जति उसले हाउसहोल्डको इन्कम छ त्यति नै उसले के गर्छ, खर्च गरिहाल्छ, तत्काल खर्च गरिहाल्छ भनेर भनेको छ। बचत गर्दैन, जति आम्दानी भयो त्यति खर्च गर्छ भनेर जेबिसीको नियमले भनेको छ, मार्केट नियमले। तर यो हुँदैन रियालिटीमा, किनभने मान्छेको इन्कम जति भयो यति भयो भने उसले 200 रुपियाँ इन्कम गरेर 800 मात्रै खर्च गर्न पनि त सक्छ नि त। त्यही भएर व्यक्तिले उसको आम्दानीको सम्पूर्ण रकम खर्च गर्दैन, केही भाग बचत पनि गर्छ। त्यसैले जेबिसीको नियम पूर्तिले आफ्नो माग आफै सिर्जना गर्छ भन्नुको मतलब डिमान्ड र सप्लाई बराबरी हुन्छ भन्नु हो। डिमान्ड र सप्लाई हाम्रो बराबरी हुँदैन, त्यसको लागि केही भाग हामीले बचत गरेर कम डिमान्ड पनि गर्छन् मान्छेले। ठिक छ। त्यसैले उसको नियम पूर्तिले आफ्नो माग आफै सिर्जना गर्छ भन्ने नियम गलत छ। किनभने जस्तै मान्छे मूल्य यहाँ 800 अब 800 1000 रुपियाँ इन्कममा उसले 200 बचत गरेर 800 को मात्रै सामान खरिद गर्न पनि सक्छ क्या हैन। उत्पादनका साधनहरूले आम्दानी प्राप्त गर्ने अनि उत्पादनका साधनहरूले जति आम्दानी कमाएछन् ती सबै खर्च गर्छन् भनेर भनेको छ जेबिसीले। तर उत्पादनका साधनहरूले प्राप्त गरेको आम्दानी खर्च नगरेर केही भाग बचत पनि गर्छन्, जसको कारणले गर्दाखेरि हाम्रो पूर्ति बराबरको माग हुँदैन, माग कम पनि हुनसक्छ। त्यसैले पूर्तिले आफ्नो माग आफै सिर्जना गर्छ भन्नु गलत छ। अर्को मनी इज डिमान्डेड फर अदर पर्पज अल्सो भनेछ। भनेको मुद्राको माग चाहिँ अन्य उद्देश्यको लागि पनि हुनसक्छ। एउटा उसले के भनेको थिए, मुद्राको माग चाहिँ है, मुद्राको माग चाहिँ हाम्रो ओन्ली विनिमय एक्सचेन्जको लागि मात्रै हुन्छ भनेर भनेका थिए जेबिसीले उसको ल अफ मार्केटमा है। विनिमय वस्तु तथा सेवा साटासाट गर्ने बेलामा मात्रै मुद्राको काम आउँछ भनेर उसले भनेको थिए। त्यो धारणा पनि गलत भयो। र के हुनसक्छ, मुद्राको माग भनेको हाम्रो अन्य उद्देश्यको लागि, अन्य विभिन्न उद्देश्य हुन्छन् त्यसको लागि पनि मुद्राको माग गरेको हुनसक्छ। अब अन्य उद्देश्यहरू के हुन्छन् त भन्दाखेरि जस्तै अब आफूलाई पछि पर्दा केही समस्या पर्छ भनेर मुद्रा सञ्चय गरेर पनि राखिन्छ, सञ्चयको उद्देश्यले पनि मुद्राको माग हुनसक्छ हैन। अर्को सट्टाबाजीको उद्देश्य भन्छ, स्पेकुलेटिभ मोटिभ्स भन्छ। स्पेकुलेटिभ मोटिभ्स भनेको भविष्यबाट त मुद्राबाट फाइदा लिने गरी भविष्यमा ब्याज दर बढेको बेला लगानी गरेर त्यतिखेर हामीले ब्याजमा लगाएर फाइदा लिने गरी हामीले पनि मुद्रा हामीले माग गरेको हुन सक्छौँ। अहिले कमजोरमा अहिले ब्याज दर कम भएको बेलामा राखिराख्ने होल्ड गरेर, अनि बढी भएको ब्याज दर बढी भएको बेलामा चाहिँ हामीले त्यहाँबाट फाइदा लिने उद्देश्यले पनि मुद्राको माग गरेको हुन सक्छ हामीले हैन। अनि हाम्रो यसको अलावा मुद्राको माग भनेको हाम्रो सम्पत्तिको स्थानान्तरण हस्तान्तरण गर्ने बेलामा, सम्पत्तिलाई ट्रान्सफर गर्ने बेलामा पनि गर्नका लागि पनि हामीले के गरेका हुन्छौँ, हामीले मुद्राको माग गरेका हुन्छौँ। यी विभिन्न उद्देश्य पनि हुन्छन्। उसले चाहिँ भनेको थियो ओन्ली डिमान्ड एक्सचेन्जको लागि मात्रै मुद्राको माग हुन्छ भनेको थियो, उसको यो धारणा पनि गलत हो है। अर्को इकोनोमी इज अल्सो, र यो धारणा चाहिँ अन्य उद्देश्यको लागि पनि गर्छन् भनेर यो चाहिँ अब उसले किन्सले है, जेएम किन्सले उसलाई आलोचना गरेको छन् है। इकोनोमी इज नट सेल्फ एडजस्टिङ, उसले भनेका थिए अर्थतन्त्र स्वसमायोजित हुन्छ, सरकारी हस्तक्षेप आवश्यक पर्दैन भनेर भनेका थिए जेबिसीले। अब अर्थतन्त्र स्वसमायोजित हुन्छ भन्ने धारणालाई, उसको मान्यतालाई जेएम किन्सले कटु आलोचना गरे, घोर आलोचना गरे हैन। अब के भनेका छन् भने सरकारी हस्तक्षेप आवश्यक पर्दैन, आफै नै पूर्ण रोजगारीको अवस्थामा आफै पुग्छ भनेको थिए जेएम किन्स जेबिसीले। तर जेएम किन्सले के भन्यो भने यो धारणा बिल्कुल गलत छ, किनभने सोसाइटीमा
दुई क्लासका मान्छे, दुई वर्गका मान्छे हुन्छन्। अर्को हुन्छ हाई क्लासका हुन्छन् हैन, अर्को हुन्छन् लो क्लासका हुन्छन् हैन, धनी वर्ग र गरिब वर्गका मान्छे हुन्छन्। धनी वर्गमा अथाह सम्पत्ति हुन्छ, अथाह पैसा हुन्छ र उनीहरू केही रकम हामी सञ्चय गरेर पनि राख्छन्। यसरी धनी वर्गले सञ्चय गरेर पैसा राखे, उनीहरूले खर्च गरेनन्, त्यसलाई उत्पादनमा प्रयोग गरेनन् भने अब यो पैसाको पूर्ण उपयोग हुँदैन। अर्को वर्ग हुन्छ गरिब वर्ग हुन्छन्, उनीहरूलाई आफ्नो जीवन धान्न पनि हम्मी परिरहेका हुन्छन्, उनीहरूसँग हाम्रो प्रशस्त स्रोत साधन हुँदैन, जसको कारणले गर्दाखेरि धनी र गरिब बिचमा खाल्डो हुन्छ। अब उनीहरूसँग पैसै नभइसके पछाडि त यिनीहरूले चाहिँ पैसा सञ्चय गरेर राख्ने, अनि गरिबहरूसँग चाहिँ पैसै नहुने भइसकेपछि यिनीहरूले माग गर्न सक्छन् र माग यति बढ्नुपर्ने थियो भने अब यो माग डाउन हुन्छ, माग तलै सीमित हुन्छ। पूर्ति छ माथि, उत्पादन माथि छ, माग तल भयो। अब किनभने यिनीहरूसँग त अब माग गर्ने पैसै छैन, किनभने पैसा जति हाई क्लासले सञ्चय गरेर राखेका हुन्छन्। त्यसैले गर्दाखेरि मार्केटलाई नै हामीले आफै छोडिदियो, स्वतन्त्र छोडिदियो, सरकारले सञ्चय गरेन भने अब के हुन्छ भने पछाडि सरकारले सञ्चय गरेन भने बजार सन्तुलनमा जाँदैन हैन। किनभने अब बजार सन्तुलन जानको लागि त के गर्छ, अब सरकारले हस्तक्षेप गर्नुपर्छ, न्यूनतम ज्याला नीति लाउनुपर्छ। न्यूनतम ज्याला नीति राख्यो भने श्रमिकहरूको के हुन्छ, वेजेस रेट बढ्छ, वेजेस रेट बढिसकेपछि यिनीहरूको आम्दानी बढ्छ, यिनीहरूको आम्दानी बढे पछाडि यिनीहरूको सञ्चय घट्छ र यिनीहरूले फेरि माग बढाउँछन्। यसरी सरकारको हस्तक्षेप पनि हुनुपर्छ, अर्थतन्त्र समायोजन हुन, माग र पूर्ति बराबर हुन भनेर जेएम किन्सले उसको धारणालाई पनि यहाँ आलोचना गरेका छन्। त्यसैले मुख्य रूपमा यो 3टा बुँदामा उसको आलोचना भएको छ उसको बजार नियमको। यति भइसके पछाडि तपाईँले हाम्रो के भयो, जेबिसीको बजार नियमको भनेको के हो भनेपछि हामीले योभन्दा अगाडि जुन सुरुमा लेख्यौँ त्यो लेख्दिने, त्यसको एजम्सन लेखे पछाडि यसको फिगर लेख्दिने, अनि हाम्रो फाइन्डिङहरू लेखाइदिने, अहिले हामीले लेखेको इम्प्लिकेसनहरू, यसको निष्कर्षहरू र यसको आलोचनात्मक क्रिटिसिजम सहित व्याख्या गर्नु भन्यो भने यो आलोचना पनि लेखिदिने। ठिक छ, 10 मार्कमा आउँछ क्वेसन, एकदम ख्याल गर्नु। र यसको आलोचनाहरू के हो भनेर भन्यो भने यो 2 मार्कमा पनि 2 मार्कमा मात्रै पनि आउन सक्छ। फाइन्डिङहरू, यसको इम्प्लिकेसनहरू के हो, निष्कर्ष के हो भनेर 2 मार्कमा मात्रै पनि आउन सक्छ। एकदम ख्याल गर्नु, एकदम यो सजिलो छ। यो हामीले जानिसकेपछि अब हाम्रो क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट एन्ड आउटपुट भन्ने हुन्छ हैन, रोजगारी र उत्पादनको शास्त्रीय सिद्धान्त भन्ने, त्यो पनि हामी अध्ययन गर्छौँ। यसकै आधारमा डेभलप भएको त्यो सिद्धान्त, त्यो हामीलाई बुझ्न एकदम सजिलो छ यति बुझे पछाडि। ठिक छ, तपाईलाई यो हाम्रो पाठ कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनु होला र हाम्रो भिडियो मनपर्छ भन्ने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरेर साथीहरुमा शेयर पनि गरिदिनु होला। एक्जाम आउन पनि आँटेको छ, हजुरहरूलाई एकदम बेस्ट अफ लक। हाम्रो युनिट 3 बाट भयो, हामी युनिट 4 युनिट 5 हुँदै अब क्रमशः अगाडि बढ्दै जानेछौँ। त्यसैले नयाँ नयाँ भिडियोहरू पनि आउँदै जानेछ। फाइनान्सको, इकोनोमिक्सको, एकाउन्टको हामीले टाइम भयो भने हामी अर्गनाइजेसन बिहेभियर र हाम्रो एचआरएमको पनि हामी लिएर आउनेछौँ भन्दै यस पाठबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।